नमस्कार सम्पूर्णमा। आज हामी हेर्न गइरहेका छौँ नेपालमा बाल कलाकार हुँदै कलाकार बनेका 10 प्रतिभाशाली कलाकारहरू। नम्बर 10 गोपाल नेपाल। गोपाल नेपाललाई नचिन्ने त सायद कुनै छ होला र हास्य कलाकार गोपाल नेपालले आदिकवि भानुभक्तमा बाल कलाकारको भूमिका निभाउनु भएको थियो। अहिले उहाँलाई कसले पो चिन्दैन होला। लौ आइज बाजी ठोकौ, तैले सकिस भने म गाई जसरी हिडेर गाई नै जसरी कराउने छु, तैले सकिनस भने तैले पनि त्यसै गर्नुपर्ने छ। जिरे खोर्सानी उमो, जिरे खोर्सानी नियम कडा छ, जसले मान्दैन नियम र कानून जिरे खोर्सानीबाट जानन। ओइ पाल्ने म्युनिसिपल। नम्बर 9 राज आचार्य। चर्चित टेलिश्रृङ्खला तितो सत्यमा बाल कलाकार राजको भूमिका निभाएका राज आचार्यले करकर करकर नामक गीत मार्फत मोडलिङको करियर सुरु गरेका छन्। यसको मतलब उनी छिटै पर्दामा आउने सोचमा रहेका छन्। नम्बर 8 ईश्वरी प्रधान। डिरेक्टर शम्भु प्रधानकी छोरी ईश्वरी प्रधान बेहुली, स्वर्ग जस्ता चलचित्रहरूमा बाल कलाकारको भूमिका निभाएकी थिइन्। उनले पछि गएर 16 वर्ष जोबन जस्ता फिल्महरू खेलिन्। त्यसपश्चात उनी अमेरिका आफ्नो परिवारसँग पलायन भइन्। नम्बर 7 संयम पुरी। अर्का चर्चित डिरेक्टर नारायण पुरीका छोरा हुन् संयम पुरी। संयमले अल्प विराम कर्तव्य चलचित्रमा बाल कलाकारको भूमिका निभाएका थिए भने सायद पुन्टे परेड, आवाज, 9 of Vanilla 3, रातो घर, ग्याङ्स्टर ब्लुजमा मुख्य पात्रको रूपमा किरदार निभाएका थिए। यद्यपि उनले सङ्घर्ष धेरै गरे पनि ख्याति भनी त्यति कमाएका छैनन्। मलाई कस्तो भनेर गाह्रै छन्, नम्बर 6 रागिनी खड्की। द्वन्द निर्देशक राजेन्द्र खड्कीकी सुपुत्री हुन् रागिनी खड्की। शिवश्रेष्ठ विपना थापाद्वारा अभिनीत चलचित्र सगुनमा रागिनीले बाल कलाकारको भूमिका निभाएकी थिए। रवि दाई, भोलि तपाईँ पनि हामी सँगै ट्रेकिङ जाने हो। पछि उनले दुलही रानी, द प्लान, भेटी, मेरो साथी, कर्कस, नथिङ इम्पोसिबल लगायत विभिन्न चलचित्रहरूमा नायिकाको भूमिका निर्वाह गरिसकेकी छिन्। नम्बर 5 निता ढुङ्गाना। चर्चित नायिका निता ढुङ्गानालाई हामीले बाल कलाकारको भूमिकाको रूपमा पनि देख्न सक्छौँ। उनले मितिनी, अजम्बरी नाता, म बिर्सु कसरी लगायतका फिल्महरूमा बाल कलाकारको भूमिका खेलेकी छिन्। उनले किसान लगायत 2 दर्जनभन्दा बढी चलचित्रहरूमा वयस्क अभिनेत्रीको रूपमा काम गरिसकेकी छिन्। ज्योति, यदि यहाँ साँच्चै विवाह हुनुभयो भने त के गर्थ्यो?
नम्बर 4 प्रियंका कार्की आफ्नो अभिनय कुशलताका कारण सम्पूर्ण दर्शकहरूको मन जित्न सफल नायिका प्रियंका कार्कीले फिल्मी करियरको डेब्यू महादेवी चलचित्रमा बाल कलाकारको भूमिका निभाउँदै गरेकी थिए। नम्बर 3 नम्रता श्रेष्ठ मिस नेपाल 2020 नम्रता श्रेष्ठ हाम्रो यस लिस्टको तेस्रो स्थानमा परेकी छ। नम्रता श्रेष्ठले दीपाश्री निरौलाद्वारा अभिनीत पहिलो चलचित्र सङ्गिनीमा बाल कलाकारको भूमिका निभाएकी थिइन्। त्यसपश्चात उनले कैयौँ चलचित्रहरूमा आफ्नो भूमिका निभाएकी छिन् र कैयौँ अवार्ड पनि जित्न सफल भएकी छिन्। नम्बर 2 सलोङ बस्नेत भुवन केसीद्वारा अभिनीत चलचित्र नेपाली बाबुबाट बाल कलाकारको रोलमा डेब्यू गरेका सलोङ बस्नेतले अहिले विभिन्न चलचित्रहरूमा अभिनय गरिसकेका छन् या भनौँ कि उनको एक्टिङ करियर निकै नै एक्सपिरियन्स रहेको छ। सलोङ बस्नेतले हामी तीन भाइ फेरि अर्को साइनो इन्साफ चिनो होस्टेल एउटा साथी आवास लभ सब आधा पेज गाजलु ए मेरो हजुर टु बाबु कान्छा जय भोली लगायत विभिन्न चलचित्रहरूमा आफ्नो भूमिका निभाइसकेका छन्। तपाईँ सँगै मलाई शुक्रबार भेट्नुहोस्, मलाई अरू केही चाहिँदैन, मलाई दुखेको पनि छैन, एक दुई महिना पछि मलाई ठिक हुन्छ, कुनै अपरेसन गर्नु पर्दैन। नम्बर 1 अनमोल केसी चर्चित अभिनेता भुवन केसी र अभिनेत्री सुस्मिता केसीको सन्तान हुन् अनमोल केसी। के तपाईँलाई थाहा छ सन् 1995 भुवन केसीद्वारा अभिनीत चलचित्र धर्ममा अनमोल केसीले बाल कलाकारको रूपमा भूमिका निभाएका थिए। त्यसपछि साथी म तिम्रो होस्टेल जेरी ड्रिम्स गाजलु म तिम्रै हुँ क्री क्याप्टेन ए मेरो हजुर 3 लगायत विभिन्न चलचित्रहरूमा अभिनेताको भूमिका निभाइसकेका अनमोल केसीले विभिन्न अवार्डहरू पनि जित्न सफल छन्। हामीलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि हाम्रो यस भिडियो मन परेमा भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। साथै अझै यस्ता यस्तै रोचक प्रसङ्गहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकैको नोटिफिकेसन बेल आइकनमा दबाउन नबिर्सनुहोला।